के तपाईँलाई कान दुख्ने समस्या छ? खाना खाँदाखेरि बोल्दाखेरि दुख्छ यतातिर कानतिर, कानको अगाडितिर खाना खान अप्ठ्यारो हुन्छ। अब जति एएनटीलाई देखाए पनि सन्चो भएको छैन र फिजियोथेरापी गर्दाखेरि पनि निको भएको छैन। यदि यस बारेमा तपाईँलाई जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरिया, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल डक्टर्समा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई टिएमजे अर्थात् टेम्परोमेन्डिबुलर जोइन्टको बारेमा केही विशेष जानकारी दिन गइरहेको छु। पुरा भिडियो हेर्नुहोला स्किप नगरिकन। यदि पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। टेम्परोमेन्डिबुलर जोइन्ट भनेको के हो त, होइन, अनि यसमा चाहिँ समस्या भयो भने तपाईँलाई के समस्या हुनसक्छ, यसको बारेमा चाहिँ म जानकारी दिनेछु। सर्वप्रथम कुरा गरौँ टेम्परोमेन्डिबुलर जोइन्टको बारेमा। यहाँ तपाईँलाई म एउटा फोटो देखाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो यो कानको अगाडि चाहिँ यहाँ एउटा सानो मासु हुन्छ, यहाँ यसको अगाडि अलिकति अगाडि 1 सेन्टिमिटर अगाडि दुवैतिर यसरी हामीले थिचेर आँ यस्तो गऱ्यौँ भने एउटा तपाईँलाई चाहिँ आँ गर्ने बेलामा एउटा खाल्डो जस्तो फिल हुन्छ। तपाईँले पनि अहिले चेक गरेर हेर्न सक्नुहुन्छ, त्यो खाल्डो हुन्छ। अनि बन्द गर्दाखेरि त्यो खाल्डोमा केही चिज गएको जस्तो हुन्छ। त्यो के हो त भन्दाखेरि यो यहाँ फोटोमा देखाएको जस्तै हो। त्यहाँ चाहिँ एउटा फोसा हुन्छ, अनि त्यहाँ चाहिँ हाम्रो यो बोन चाहिँ यहाँको तलको हड्डी मेन्डिबल हुन्छ, त्यो चाहिँ ठ्याक्कै यहाँ गएर बस्छ। अनि त्यो यस्तो गर्दाखेरि चाहिँ त्यो खेटाक खेटाक यसरी चाहिँ बस्छ। अनि कति पहिला त खाना खाँदाखेरि अथवा बोल्दा अथवा हाई गर्दाखेरि पनि केटाक केटाक अथवा किटिक किटिक टिक टिक कस्तो कस्तो आवाजहरू आउने, आँको आँ भएको सुन्नुभएको होला, त्यो पनि तपाईँको यस्तै समस्याले गर्दा हुन्छ। त्यही कारणले यो पुरा भिडियो हेर्नुहोला। यो टेम्परोमेन्डिबुलर जोइन्ट भनेको चाहिँ एक किसिमको बल एन्ड सकेट जोइन्ट भन्छ। जस्तै यो जस्तो भयो होइन, यसरी चाहिँ मुभ हुने, फ्रिली मुभ हुने टाइपको चाहिँ जोइन्ट हो। यसलाई कसैले अब हिन जोइन्ट मात्रै पनि भन्छ, तर बेसिकल्ली अब यसलाई हामी बल एन्ड सकेट जोइन्ट भन्न सक्छौँ। यसमा चाहिँ बोन हुन्छ, हड्डी हुन्छ, अनि कार्टिलेजहरू हुन्छ, अनि मसल पनि हुन्छ, अनि एउटा कुर्कुरी हड्डी सानो डिस्क हुन्छ। अनि यसको चाहिँ आफ्नै रोल छ। कतिपय मान्छेहरूलाई चाहिँ थाहै हुँदैन, अब कानतिर दुख्यो भनेपछि अब ENTलाई मात्रै देखाउनुहुन्छ। ENT डक्टरहरूले चाहिँ सल्भ गर्नुहुन्छ, तर कसै कसैलाई चाहिँ प्रब्लम खासमा डेन्टलको कारणले भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि ENT डक्टरहरूलाई पनि के हुन्छ त यसमा डायग्नोस गर्न गाह्रो भइरहेको हुन्छ, किनभने उहाँहरूले डेन्टल चिजलाई चाहिँ हेर्नु भ्याउनुहुन्न। त्यसैले गर्दा तपाईँले चाहिँ यदि तपाईँको कानमा समस्या छ भने चाहिँ कृपया एकचोटि नजिकै रहेको डेन्टल क्लिनिकमा गएर NMC रजिस्टर्ड डेन्टिस्टसँग अथवा स्पेसियलिस्टसँग देखाउनुहुन्छ भने त धेरै राम्रो। विभिन्न कारणहरू हुन्छ टेम्परोमेन्डिबुलर जोइन्टको प्रब्लमको, जति पनि फ्याक्टरहरू जस्तै बोन, कार्टिलेज अनि त्यहाँ डिस्कको कुरा गरेँ, त्यो सबैमा चाहिँ छुट्टै छुट्टै प्रब्लमहरू हुनसक्छ। कुनै एउटा कारणले पनि प्रब्लम हुनसक्छ, सबै कारणले पनि प्रब्लम हुनसक्छ, होइन, सबै फ्याक्टरहरूले गर्दाखेरि। आज चाहिँ म तपाईँलाई केही इम्पोर्टेन्ट कारणहरू भन्ने छु। सबैभन्दा मेन इम्पोर्टेन्ट कारण अहिलेको यो जुन वर्तमान समयमा सबैजनाको लाइफमा के छ त भन्दाखेरि स्ट्रेस छ। सबैजनालाई टेन्सन भइरहेको छ, कसैलाई के टेन्सन, सानो बच्चादेखि बुढो मान्छेलाई आफ्नो आफ्नो किसिमको तनावहरू भइरहेको हुन्छ। यो तनावले गर्दाखेरि के हुन्छ भने राति दारा किट्नी, अनि स्ट्रेसले गर्दाखेरि चाहिँ यहाँ मसलहरू टेन्सनमा भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ टेम्परोमेन्डिबुलर जोइन्टमा प्रब्लम आउनसक्छ। अनि अर्को कारण भनेको चाहिँ डेन्टल। एडल्टहरूमा चाहिँ 32 दाँत हुन्छ। तपाईँहरूले पहिलो भिडियो हेरिसक्नुभएको होला दाँतहरूको बारेमा, मैले पहिलो भिडियोहरू बनाएको छु, हेर्नुभएको छैन भने हेर्नुहोला। अनि 32 दाँत हुन्छ, अनि बच्चामा चाहिँ 20 हुन्छ। बच्चामा त त्यस्तो प्रब्लम भएन, ठुलो मान्छेमा कुरा गरौँ। जस्तै कि कसैको एकतिर दायाँ बायाँ कतैतिर एकतिर राइट साइड अथवा लेफ्ट साइडमा चाहिँ एकतिर किराले खाएको छ भने चाहिँ हाम्रो नेपाली चलन कस्तो छ भने दुखेको छ भने चाहिँ अर्को साइडबाट खाऊँ न त, एक हिसाबले ठिकै पनि हो। दुखेको बेलामा तुरुन्तै अब डेन्टिस्टकोमा जान नसकेला, राति दुख्ला, होइन, राति खाने बेलामा दुख्ला, त्यस्तो छ भने त अब जान सकिँदैन। तर कतिपय मान्छेहरूको के छ भने दिउँसो पनि समस्या छ भने चाहिँ होइन यताबाट खाने नि, एक दुई दिन पेन किलर खाने निको भइहाल्छ नि भन्ने हुन्छ। अनि फेरि उहाँलाई चाहिँ फेरि अर्को दिन दुख्न थाल्यो भने चाहिँ के हुन्छ भने फेरि अर्को साइडबाट खाने गर्नुहुन्छ। एकतिर दुखेको छ तर अर्कोतिर खाइराख्ने बानी हुन्छ, अर्थात् एकैतिरबाट मात्रै टोक्ने बानी हुन्छ। अनि अर्को चाहिँ कसैको बुद्धि मगराएको बेलामा पनि समस्या भइराखेको बेलामा एकैतिर मात्रै खाने बानी हुन्छ।
किराले खाएर अथवा चाहिँ दाँतै नभएर पनि कसै कसैको चाहिँ दाँत हुँदैन दाँत नभए पछि के हुन्छ नि केही चीजहरू टोक्न अप्ठ्यारो भइराखेको हुन्छ त्यसैले यतातिर त मेरो दाँत छैन म सधैँ कति दिन भइसक्यो यताबाट मात्रै टोक्छु भनेर आउनुहुन्छ त्यस्तो मान्छेलाई तुरुन्तै समस्या त नदेखिएला तर पछि के हुन्छ भने तपाईँ इमेजिन गर्नुहोस् यो एउटा बोन हो यस्तो खालको तपाईँलाई म एउटा बुझ्नलाई चाहिँ यसरी देखाउन खोजिरहेको छु है त यहाँ जस्तै यतातिर समस्या छ भने यो मान्छेले खाँदाखेरि यताबाट मात्रै खान्छ भनेपछि यो आ गर्दाखेरि त यो तल गयो नि त तपाईँले यहाँ बुझ्नुहोस् यो खानेकुरा हो आ आ आ गर्दाखेरि यो मात्रै चल्यो अब खासमा चल्नुपर्ने दुवैतिर हो तर एकतिर मात्रै चलेपछि के भयो त यो मात्रै चलेपछि यसलाई चाहिँ लोड यसलाई र यसलाई डिफ्रेन्ट तरिकाको लोड पऱ्यो एउटालाई चाहिँ यता थिचेको गऱ्यो भने यता एउटा चाहिँ टाढा गएको गए गऱ्यो त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि जोइन्टमा प्रब्लम आउँछ सँगसँगै एकतिरबाट मात्रै टोक्ने कारणले गर्दाखेरि या मसलहरूमा पनि के हुन्छ भने टेन्सन क्रिएट हुन्छ त्यसैले गर्दाखेरि पनि पेन भइरहेको हुन्छ त्यसैले दाँत दुखेको छ अनि एउटा दाँत छैन भने चाहिँ सकेसम्म दाँत रिप्लेस गर्ने दुखेको छ भने त्यसको ट्रिटमेन्ट गर्ने अनि दुवैतिरबाट खाना खानु पऱ्यो अघि मैले भनिहालेँ अब कहिलेकाहीँ मसलहरूको कारणले पनि भइरहेको हुन्छ अब धेरै एकैतिरबाट खाने बानी छ दारा किन्ने बानी छ भने चाहिँ यो मसलहरू चाहिँ एकदमै टेन्स्ड अवस्थामा हुन्छ जसले गर्दाखेरि पनि टिएमजेमा पेन हुनसक्छ टिएमजे प्रब्लमको लागि चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि दाँत मिलाउँदाखेरि तार लगाउँदाखेरि धेरैजनालाई चाहिँ या मानव अलिकति मात्रै एउटा दाँत उछिटेको छ अलिकति सानो ग्याप छ भने पनि तार लगाउँदाखेरि धेरैजनाले मलाई सोध्नुहुन्छ यति मात्रै लगाउँदा के हुन्छ फलानु क्लिनिकमा त यति मात्र लगाइदियो भन्ने हुन्छ तपाईँले एउटा कमन सेन्स के लाउन सक्नुहुन्छ भने जस्तै यहाँ ग्याप छ भने बिचमा यसलाई हामीले क्लोज गर्दाखेरि यिनीहरू चाहिँ जस्तै मैले औँलामा देखाउँछु ठुलो पारेर होइन जस्तै यहाँ ग्याप छ यसलाई यस्तो गर्दाखेरि यहाँ फेरि ग्याप क्रिएट हुन्छ त्यसरी अगाडिको दाँतहरूलाई मिलाउनु पर्ने हुन्छ अनि यहाँ हेर्नुहोस् तपाईँहरूले होइन यो दाँत र तल र माथिको दाँतको चाहिँ के हुन्छ भने रिलेसन हुन्छ अब यो माथिको दाँतलाई मात्रै मिलाउने हो भने यिनीहरूको टोकाइ चाहिँ के हुन्छ भने बिग्रिन सक्छ त्यसैले गर्दाखेरि थोरै ग्याप छ भने पनि तल र माथि सबै दाँतमा चाहिँ तार लगाउनु पर्ने हुन्छ त्यो तार लगाएको छैन भने चाहिँ तपाईँलाई चाहिँ पछि टेम्परोमेन्डिबुलर जोइन्टमा समस्या हुन्छ फलानु क्लिनिकमा त यति छिटै हुने रहेछ तपाईँकोमा त टाइम लाग्ने रहेछ यस्तो चाहिँ नसोच्नु होला टाइम लाग्ने भनेको चाहिँ तपाईँलाई यदि अर्थोडोन्टिस्ट डक्टरले चाहिँ सल्लाह दिइराख्नु भएको छ भने उहाँलाई चाहिँ तपाईँलाई लामो समयसम्मको लागि सोचेर सल्लाह दिनुहुनेछ कुनै क्लिनिकले चाहिँ पेसेन्टलाई चाहिँ एउटा मेरो ग्राहक छुट्छ भनेर चाहिँ छिटो छिटो गरिदिने भनेर चाहिँ तपाईँलाई त्यस्तो गर्न सक्नुहुन्छ तर अर्थोडोन्टिस्टले चाहिँ यदि तपाईँको छिटै हुन्छ भनेर भन्नुभएको छ भने त्यो बेग्लै कुरा हो नभए कुनै अरू क्लिनिकमा चाहिँ मैले धेरै क्लिनिकमा काम गरेको छु धेरै क्लिनिकमा काम गर्दाखेरि डक्टर नभएर यतिकै हेरेर सिक्ने मान्छेहरू के हुन्छ भने बिरामीलाई थाहा हुन्न अनि अलिकति तार लगाएर मिलाइदिउँ यति मिलेपछि बिरामीलाई अरू केही मतलब हुँदैन अनि थोरै पैसा भएपछि त्यो पेसेन्टलाई के हुन्छ भने छिटो पनि मिल्यो र थोरै पैसा नि लाग्यो त्यसैले गर्दाखेरि उसको लागि चाहिँ डक्टर चाहिँ नराम्रो हुन्छ धेरै पैसा लिएको मान्छे जस्तो हुन्छ तर डक्टर भनेको चाहिँ तपाईँको लङ टर्मको लागि तपाईँलाई पछिसम्मलाई राम्रो होस् भनेर चाहिँ सोचेर सल्लाह दिनुहुनेछ त्यसैले गर्दाखेरि तपाईँलाई टेम्परोमेन्डिबुलर जोइन्टमा प्रब्लम हुनसक्छ सो बी केयरफुल राम्रो ठाउँमा एनएमसीमा रजिस्टर्ड डक्टरसँग स्पेसल्ली अर्थोडोन्टिस्टसँग मात्रै दाँतमा तार लगाउने काम गर्नुहोला थोरै ग्यापको लागि पनि सबै दाँतमा तार लगाउनु पर्ने हुनसक्छ त्यो के को लागि त टोकाइ मिलाउनको लागि अघि मैले मोडलमा देखाएको जस्तै त्यस्तो गरिसकेपछि तपाईँको दाँत पनि हेर्दा राम्रो टोक्दा नि राम्रो र पछिसम्म तपाईँलाई कुनै पनि समस्या आउँदैन अब अर्को एउटा कजमा जाउँ जसमा चाहिँ बोन रहेको छ बोन भनेको चाहिँ अब जोइन्ट भन्ने बित्तिकै दुईवटा हड्डीहरूको बिच जुन एउटा कनेक्सन हुन्छ जोइन्ट हुन्छ त्यसलाई नै हामी जोइन्ट भनिराखेको हुन्छौँ त्यही भएर यो टेम्परोमेन्डिबुलर जोइन्ट भनेको चाहिँ एउटा टेम्पोरल बोन र मेन्डिबुलर बोनको एउटा जोइन्ट हो अब यो जोइन्टमा पनि प्रब्लम के कारणले हुनसक्छ त भन्दाखेरि त्यहाँ एउटा जुन डिस्क हुन्छ त्यो डिस्कको पर्फोरेसन भइरहेको हुनसक्छ आर्थराइटिस भएको मान्छेलाई प्रब्लम हुनसक्छ अनि कसै कसैको चाहिँ ओस्टियोपोरोसिस अथवा हड्डीहरू सम्बन्धीको रोगहरू छ अनि महिनावारी रोकेको महिलाहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि ओस्टियोपोरोसिसको समस्या हुन्छ त्यस्तो छ भने पनि टेम्परोमेन्डिबुलर जोइन्टमा चाहिँ के हुनसक्छ त समस्या हुनसक्छ अनि अघि मैले भनिरहेको थिएँ डिस्कको कुरा र एक साइडमा टोक्ने कुरा यसरी मैले औँलाले देखाइरहेको थिएँ एकतिर मात्रै टोक्दाखेरि चाहिँ अघिको फोटो याद छ होला तपाईँलाई त्यो जुन जोइन्टमा एउटा डिस्क हुन्छ त्यो चाहिँ एकतिर मात्रै लोड पर्ने कारणले गर्दाखेरि के हुन्छ भने त्यसमा चाहिँ पर्पुरेसन पनि हुनसक्छ अथवा त्यसको चाहिँ आकार चाहिँ खिन सक्छ त्यसले गर्दाखेरि पनि टेम्परोमेन्डिबुलर जोइन्टमा प्रब्लम हुनसक्छ
कसै कसैलाई भने एक्सिडेन्ट भएर अथवा खेलाडीहरू चाहिँ लड्छन् होइन, खेलाडीहरू जस्तै स्पेसली क्रिकेट खेलाडीहरू के हुन्छ नि, क्रिकेट फाल्दाखेरि अचानक हेलमेट लगाएको छैन भने अथवा विकेट किपरले हेलमेट नलाइकन खेलिराख्नुहुन्छ, त्यस्तो छ भने चाहिँ अचानक क्रिकेट बल चाहिँ यहाँ आउने चान्स बढी हुन्छ। त्यसो हुँदाखेरि यहाँ अचानक चोट लाग्यो भने पनि के हुनसक्छ त पेन हुनसक्छ, बोनहरू फ्र्याक्चर हुनसक्छ, टिएमजे जुन जोइन्ट हुन्छ त्यहाँको बोनहरू चाहिँ डिसलोकेट हुनसक्छ आदि इत्यादि कारणले गर्दाखेरि के हुन्छ त टेम्परोमेन्डिबुलर जोइन्टमा प्रब्लमहरू हुनसक्छ। अनि टेम्परोमेन्डिबुलर जोइन्टमा प्रब्लम भएको नभएको स्वयं आफूलाई थाहा हुन्छ, हेर्ने मान्छेलाई चाहिँ अब त्यति ध्यान दिएर हेऱ्यो भने मात्रै थाहा हुन्छ, नत्र तपाईँ आफैलाई थाहा हुन्छ। कसरी थाहा हुन्छ त तपाईँलाई खाना खाँदाखेरि एकतिर मात्रै दुख्ने, आवाजहरू आइराखेको हुन्छ, केटी केटीको आवाज आइराखेको हुन्छ, दुख्ने हुन्छ होइन, यस्तो समस्याहरू भइरहेको हुन्छ। मुख चाहिँ बाङ्गो हुने एउटा समस्या देखाउँछु, जस्तै कि कसैको चाहिँ आ गर्दाखेरि हामीले आ गर्दाखेरि यो लाइन जुन हुन्छ नि यो चाहिँ आ गर्दाखेरि सिधा आउँछ होइन नर्मल कन्डिसनमा, तर कसैको के हुन्छ भने ध्यान दिएर हेर्नुहोस् है, आ गर्दाखेरि अनि बन्द गर्दाखेरि चाहिँ फेरि नर्मल अवस्था हुन्छ, आ गर्दाखेरि यहाँ विचार गर्नुभयो यता घ बन्द गर्दाखेरि यता घ, यस्तो समस्या हुनसक्छ। कसैको चाहिँ आ गर्ने बेलामा चाहिँ दुईवटा कन्डिसन हुन्छ, आ गर्ने बेलामा अनि फेरि बाहिर गएर अनि फेरि ठिकैको मतलब सिधै लेभलमा आ हुन्छ, अनि बन्द गर्दाखेरि त्यही पनि हुनसक्छ। जस्तै यस्तो पनि समस्या हुनसक्छ। यस्तो समस्या छ भने नजिकै रहेको डेन्टल क्लिनिकमा गएर सम्पर्क गर्नुहोस् अनि सल्लाह लिनुहोस्, तपाईँलाई के कारणले भएको हो यो पत्ता लगाउनु पर्ने हुन्छ। र अर्को भिडियो चाहिँ म यसको ट्रिटमेन्ट के हो, होम रिमेडिजहरू के हुन्, घरमा के गर्न सकिन्छ, क्लिनिकमा सल्लाह लिइसकेपछि डक्टरलाई देखाइसकेपछि तपाईँले घरमा के गर्न सक्नुहुन्छ, यसको लागि चाहिँ कसरी चाहिँ यसबाट चाहिँ यो समस्याबाट बच्ने, यसको बारेमा म नेक्स्ट भिडियो लिएर आउनेछु। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, र अर्को भिडियो एकदमै जरुरी छ भने चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला, म सकेसम्म छिट्टो लिएर आउनेछु। र यो साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, सकेसम्म 1000 सब्सक्राइबर छिटो पुर्याउनुहोस्, म नेक्स्ट भिडियो छिटो लिएर आउनेछु। थ्याङ्क यू।